ओके हेलो एभ्रिवान फेरि पनि वेलकम ब्याक छ हजुरहरूलाई हाम्रो रियाक्ट जेएसको ट्युटोरियलमा र मैले रियाक्ट जेएसको भिडियो हिजो हालेको थिइनँ बिकज म हिजो लाइभ गर्दै थिएँ सो मेरो चाहिँ कलेज प्रोजेक्ट अब सुरु भइसकेको छ र मेरो कलेज प्रोजेक्ट पनि मैले साइड बाई साइड गर्नुपर्ने छ अब बिहान म कलेज जान्छु दिउँसो अफिस जान्छु बेलुका अलिकति फ्री टाइम हुन्छ र त्यो बेलुकाको फ्री टाइममा चाहिँ मैले मेरो कलेज प्रोजेक्टलाई पनि साइड बाई साइड लानुपर्ने हुन्छ र अब यो रियाक्ट जेएसको ट्युटोरियललाई पनि हाल्नु परिहाल्यो सो हिजोमा चाहिँ मैले लाइभ गरिरहेको थिएँ सो इन्गेजमेन्टहरू राम्रै भइरहेको थियो है हिजो मैले सुरुमा एउटा लाइभ गरेँ खाना खानु अगाडि नि खाना खाइसकेपछि मैले फेरि 1 घन्टाको लाइभ 1 घन्टा जस्तोको लाइभ गरेँ जहाँ चाहिँ मैले रियाक्ट जेएसबाटै प्रोजेक्ट बनाइरहेको छु सो मेरो प्रोजेक्ट चाहिँ सोसियल मिडिया एप हुनेछ सो फ्रन्ट इन्डमा चाहिँ म रियाक्ट युज गर्दैछु भने ब्याक इन्डमा चाहिँ म जावा युज गर्दैछु है त सो त्यो पनि हेर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरू मेरो लाइभमा जोइन गर्न सक्नुहुन्छ सो आई वाज थिङ्किङ कि म अब रियाक्ट जेएसको ट्युटोरियललाई केही दिन ब्रेक लिएर म मेरो प्रोजेक्टलाई नै बरु अपलोड गरौँ अथवा प्रोजेक्टलाई नै म बरु लाइभ गर्दै गरौँ कि म रियाक्ट जेएसलाई नै कन्टिन्यू गरौँ अथवा भनौँ विकली हामी चाहिँ टाइम दिउँ भन्ने कुराहरू हो है सो लेट मी नो इन कमेन्ट सेक्सन सो अलिकति हाम्रो इन्गेजमेन्टहरू पनि कम भइरहेको छ बिकज जम्मा 6 भ्युज गइरहेको छ 14 भ्युज गइरहेको छ हाम्रो यो नर्मली जानुपर्ने भनेको त अब मेरो ह्याकाथनभन्दा अगाडि गएको थियो भनेको कहिले हो यो ह्याकाथनभन्दा अगाडि गएको भनेको 55 भ्युज 66 भ्यू गरेको थियो ह्याकाथन पछि मेरो भ्युजहरू घटिरहेको छ किनभने मैले त्यतिखेर 4-5 डेज भिडियो हालेको थिएन नि त सो इन्गेजमेन्ट कम भइरहेको छ है त सो हजुरहरूले मेरो लाइभ हेर्नुभएको छ भने चाहिँ लाइभमा आउनु होला म प्रोबेबली आज पनि लाइभ आउनेछु सायद बेलुका अथवा मेबी भोलिबाट आउनेछु सो लेट मी नो इन कमेन्ट सेक्सन है त म लाइभमा चाहिँ आएर प्रब्लमहरू गर्दै म मेरो प्रोजेक्ट गरौँ अर म चाहिँ यसरी नै भिडियो अपलोड गरौँ मेरो प्रोजेक्टको पनि है त सो द्याट्स डिपेन्ड्स अन यु है त सो आज हामी सानो छोटो एउटा अर्को नयाँ कुराहरू सिक्छौँ सो सिम्पली पहिला जस्तो म भिएस कोडलाई खोल्छु र आज चाहिँ हामी हेर्छौँ कि फङ्सनलाई चाहिँ कसरी प्रप्समा पास गर्ने है त प्रप्सलाई चाहिँ भनौँ प्रप्सलाई चाहिँ कसरी फङ्सनमा एज अ फङ्सन पास गर्ने हामीले है त्यो कुरा चाहिँ आज हामी हेर्छौँ है त ओके सो त्यो चाहिँ मेरो प्रोजेक्ट हो साझा कनेक्ट भन्ने जुन चाहिँ मेरो फाइनल प्रोजेक्ट हो यो सेमेस्टरको सो यसमा चाहिँ मैले रियाक्टबाटै फ्रन्ट इन्डहरू गरिरहेको छु सो यसको बारेमा हजुरहरू थप बुझ्नको लागि चाहिँ मेरो लाइभमा आउनुपर्ने हुन्छ सो अहिलेलाई मैले रियाक्ट भनेर मैले मेरो खोलिसकेको छु अहिले चाहिँ मेरो जस्ट एउटा फर्म डट जिएस छ जुन हामीले लास्ट टाइम हामीले अपलोड गरेको थियौँ फर्मको कुराहरू होइन लेट्स सी अब एप डट जिएस पनि यहीँ छ है उम्, यो मेरो रन भइरहेको थिएन मैले बिहान चेक गर्दाखेरि आई नो मेरो रन भइरहेको थिएन लेट्स चेक है त न्यू टर्मिनलमा गएर चाहिँ म cd my react app cd my react app npm use 20.5.0 npm start मेरो स्टार्ट भइरहेको थिएन कि इरर आइरहेको थियो सो केही छैन हामी चाहिँ के गर्छौँ भन्दाखेरि एकचोटि मेरो अस्ति एकचोटि डिलिट भएको थियो कि फाइल्सहरू त्यही भएर चाहिँ अलिकति प्रब्लम आइरहेको थियो प्याकेज डट जेसन हराइसकेको छ सो म एकचोटि के गर्छु भन्दाखेरि डाउनलोडमा गएर यो रियाक्टको मा चाहिँ म एउटा यो माई रियाक्ट एपलाई डिलिट गरिदिन्छु अनि लेट्स कन्ट्रोल के हो होइन त्यसपछि यसलाई म काटिदिन्छु त्यसपछि यसलाई गरेर चाहिँ म रियाक्टलाई चाहिँ म फेरि ओपन गरिदिन्छु त अब मेरो यो चाहिँ ओपन हुनु पऱ्यो यसलाई काटेर ओपन गर्छु है पिएस कोड आज हामी चाहिँ प्रप्सलाई कसरी फङ्सनमा पास गर्ने भनेर चाहिँ आज हामी हेर्छौँ है त कन्ट्रोल ओके यहाँ रियाक्ट भन्नेमा छ म टर्मिनल जान्छु टर्मिनलमा गएर चाहिँ npx create dash react dash app my react app ओके यसले चाहिँ मेरो रियाक्ट एप क्रिएट गरिदिन्छ सरी यो युज गर्नु पऱ्यो मैले मेरो भर्जन 20 ओके अब चाहिँ मेरो क्रिएट गरिदिन्छ यसले मेरो यसले क्रिएट गर्न हल्का टाइम लिन्छ ओके मेरो रियाक्टको एप चाहिँ बनिसकेको छ सो सिम्पली म यसलाई काटिदिन्छु मेरो रियाक्टको एप यहाँ खोलिसकेको छ टर्मिनलमा जान्छु न्यू टर्मिनल जान्छु अनि त्यसपछि यत्रो लामो त होइन नि त ओके npm स्टार्ट गरिदिन्छ त ओके cd my react app npm स्टार्ट है त npm use 250 npm स्टार्ट ओके मेरो डिप्लोइमेन्ट सर्भर आउनुहुँदै गर्छ
ओके मेरो डेभलपमेन्ट सर्भर चाहिँ रन भइसकेको छ सरी डेभलपमेन्ट सर्भर है हाम्रो अब एप डट जेएसमा जे छ यति देखाउने हो है यो त बेसिक कुराहरू भइहाल्यो सो सिम्पली म एसआरसी भित्र गएर एप डट जेएस भित्र गएर यो कुराहरूलाई जुन यो रिटर्न भित्रको कुराहरूलाई म यो डिप बाहेक चाहिँ म सबैलाई हटाइदिन्छु है किनकि हामीलाई चाहिएन यो कुराहरू चाहिँ अब म एउटा कम्पोनेन्ट बनाउँछु है एउटा अर्को एउटा कम्पोनेन्ट बनाउँछु सपोज हेलो डट जेएस भनेर एउटा कम्पोनेन्ट छ अरे होइन सो एउटा सर्टकट भन्छु हजुरहरूलाई आरएएफसी हानेर हजुर इन्टर हान्नुहुन्छ भने यसरी हजुरको अटोमेटिकली इम्पोर्ट हुन्छ रियाक्टहरू अनि अटोमेटिकली यसले चाहिँ एउटा हाम्रो एचटिएमएलको बोइलर प्लेट जस्तै एउटा दिन्छ है सो यो चाहिँ सर्टकट भयो यो युज गर्दा पनि हुन्छ होइन भने म्यानुअली चाहिँ म सुरुमा चाहिँ हजुरलाई म्यानुअली नै टाइप गर्न सजेस्ट गर्छु किनभने याद हुन्छ है इम्पोर्ट रियाक्ट फ्रम रियाक्ट है त सो मैले रियाक्टलाई इम्पोर्ट गरिसकेको छु अब के गर्छु भन्दाखेरि अब म एउटा यहाँनिर चाहिँ फङ्सन बनाउँछु फङ्सन हेलो मेरो फङ्सनको नाम चाहिँ हेलो हो यहाँ जान्छु सिम्पल एउटा रिटर्न भनेर चाहिँ यहाँनिर म रिटर्न गर्छु एउटा डिप बनाउँछु एच1मा चाहिँ दिस इज कम्पोनेन्ट है त अनि यसलाई म एक्सपोर्ट पनि गर्छु है त एक्सपोर्ट डिफल्ट हेलो है त एप डट जेएसमा इम्पोर्ट हेलो फ्रम हेलो अनि यहाँनिर चाहिँ मैले के गर्नु पर्यो हेलो भनेर चाहिँ यहाँनिर हाल्नु पर्यो है अब चेक गरौँ दिस कम्पोनेन्ट भनेर चाहिँ यहाँनिर आइरहेको छ है त अब प्रप्स भनेको के हो हामीलाई थाहा छ मैले अलरेडी भिडियो बनाइसकेको छु अब फङ्सनलाई चाहिँ हामीले प्रप्समा पास गर्न मिल्छ कि मिल्दैन त्यो चाहिँ आज हामी हेर्छौँ सुरुमा चाहिँ एउटा चाइल्ड कम्पोनेन्ट बनाएँ अब त्यसलाई प्यारेन्ट कम्पोनेन्टबाट फङ्सनलाई पास गरिदिन्छौँ है सो मैले एउटा कम्पोनेन्ट चाहिँ बनाइसकेको छु हेलो डट जेएस यो मेरो चाइल्ड कम्पोनेन्ट भयो होइन प्यारेन्ट कम्पोनेन्ट भनेको चाहिँ मेरो एप डट जेएस भयो है त अब फर इक्जाम्पल मैले फङ्सन यो एपको मुनि एउटा अर्को फङ्सन बनाएर फर इक्जाम्पल फङ्सन बुन्टे ठिक छ जे नाम दिँदा पनि हुन्छ यो भित्र चाहिँ मैले एउटा अलर्ट देखाएर है अलर्ट चाहिँ के छ भन्दाखेरि यो चाहिँ मेरो एपवाला अलर्ट हो यो लेखेर मैले ठिक छ किनकि मैले चाहिँ एप डट जेएसबाट आइरहेको छ भनेर पठाएँ होइन सो मेरो हेलो भन्ने जुन मेरो कम्पोनेन्ट यहाँ मैले निकालेको छु यसमा चाहिँ मैले के गर्छु भन्दाखेरि यसमा चाहिँ मैले डेटा भनेर एउटा बनाउँछु सो यहाँभित्र चाहिँ मैले त्यो माथि लेखेको फङ्सनलाई चाहिँ तल कल गर्छु बुन्टे है त सो यति लेखेर है ठिक छ अब यहाँनिर चाहिँ अब एउटा बटन बनाउँछौँ है त यो हेलो भनेको त मेरो अर्को एउटा कम्पोनेन्ट हो त्यो कम्पोनेन्टलाई मैले अलर्टलाई ट्रिगर गर्नको लागि एउटा बटन चाहियो ठिक छ बटन क्लिक दिस है क्लिक दिस अनि यहाँ चाहिँ मैले अनक्लिक फङ्सन बनाउनु पऱ्यो नि त अनक्लिक है त अनक्लिकमा चाहिँ मैले के गर्नुभयो प्रप्स युज गरिदिन्छ भने मैले यहाँनिर प्रप्स लेख्नु पऱ्यो प्रप्स प्रप्स डट डेटा है त ओके लेट्स चेक अहिले इरर नदेखाउनु पर्ने हो क्लिक दिस गर्छु यसले अलर्ट देखाइरहेको छ है यो चाहिँ मेरो एपवाला अलर्ट हो कहाँबाट आइरहेको छ भन्दाखेरि यो मेरो जुन एप डट जेएस भन्ने प्यारेन्ट कम्पोनेन्ट छ यहाँनिर मैले एउटा फङ्सन बनाएको छु र यो चाहिँ मैले एउटा अलर्ट देखाएको छु यसलाई चाहिँ मैले एज अ प्रप्स पास गरेर यहाँनिर चाहिँ मैले अनक्लिकमा राखिरहेको छु है त यति गरेँ मैले है अब यसको अर्को तरिका पनि के छ है अर्को तरिका चाहिँ कस्तो भन्दाखेरि यहाँनिर चाहिँ मैले अर्को तरिका भनेको चाहिँ यहाँनिर सिम्पल मैले यसरी अनक्लिक जस्तो फङ्सन बनाउँछु इक्वल्स टु यो दिएर मैले चाहिँ यहाँनिर प्रप्स डट डेटा यसरी गर्दा पनि हजुरको चाहिँ काम चाहिँ गर्छ है त रिलोड गर्छु क्लिक टिस गर्छु काम चाहिँ गरिरहेको जसरी गर्दा पनि हुन्छ सो इजी वे गर्दा नै हुन्छ है त अब के म यो फङ्सनलाई यही कम्पोनेन्टभित्र बनाउन सक्छु त अभियसली सक्नुहुन्छ हामीले त्योमा अघि लेखेको फङ्सन यो जुन फङ्सन भुन्टे भन्ने छ यसलाई हामीले हेलो डट जेएसमा पनि लेख्न मिल्छ है त बनाउन मिल्छ तर हामीले किन यस्तो गर्दैनौँ त अहिले पो हाम्रो एउटा चाइल्ड कम्पोनेन्ट एउटा छ हामीलाई त्यो फङ्सन यहाँ लेख्न मिल्छ तर रियल टाइम प्रोजेक्टहरू गर्दा हामीले रियल फिल्डमा गर्दाखेरि यस्तो चाइल्ड कम्पोनेन्ट त धेरै हुन्छ अब धेरैवटा चाइल्ड कम्पोनेन्टमा हामीलाई सेम फङ्सन चाहिन्छ भने हामीले धेरैवटा कम्पोनेन्टमा गएर लेखिराख्ने कुरा हो त होइन नि त हाम्रो एप डट एप के अरे हाम्रो मेन प्यारेन्ट कम्पोनेन्टमा गएर लेख्छौँ त्यही कुरालाई चाहिँ हामीले एज अ पब्स फङ्सनलाई चाहिँ पास गरेर बनाउँछौँ है त फर इक्जाम्पल लेट्स चाहिँ मेरो अर्को एउटा कम्पोनेन्ट छ अरे है अहिले जस्तै एउटा सेकेन्ड डट जेएस भनेर अर्को एउटा कम्पोनेन्ट छ अरे ठिक छ यहाँ पनि म हेलो डट जेएसको सेम कुराहरू चाहिँ यहाँनिर कपी पेस्ट गरिदिन्छु हेलोको ठाउँमा चाहिँ म यहाँनिर सेकेन्ड लेखिदिन्छु इम्पोर्ट पनि यहाँनिर सेकेन्ड हुन्छ एप डट जेएसमा पनि म इम्पोर्ट गर्छु है त इम्पोर्ट सेकेन्ड फ्रम सेकेन्ड है अब यो डिप मुनि अर्को एउटा डिप बनाउँछु इरर देखाउँछ सो यसलाई काट्छु यसलाई कन्ट्रोल एक्स गर्छु
यहाँ म जिएसएस फ्रेगमेन्ट युज गर्छु। यो त हजुरहरूलाई थाहा छ होला, मैले फर्स्ट दिनै भनेको थिएँ। ठिक छ, अर्को एउटा डिप बनाउँछु। यहाँनिर चाहिँ म के गर्छु अब, सेकेन्डलाई चाहिँ म यहाँनिर इम्पोर्ट गर्छु। ठिक छ, अब सेकेन्डलाई मैले यहाँनिर इम्पोर्ट गरेँ त, ओके, रिलोड गरेँ त मैले। अब सेकेन्डभित्र त मेरो के पनि छैन, सेकेन्डभित्र चाहिँ म दिस इज कम्पोनेन्ट लेखेको ठाउँमा चाहिँ म के गर्छु भन्दाखेरि दिस इज सेकेन्ड कम्पोनेन्ट बनाउँछु है त म। ठिक छ, अहिले म यो बटन सटन के पनि राख्दिनँ, सिम्पल एउटा बटन राख्छु, सेकेन्ड बटन भनेर राख्छु है त म। ठिक छ, लेट्स यसलाई रिलोड गर्छु। कहाँ आयो हाम्रो सेकेन्ड कम्पोनेन्ट, एप डट जेसमा जान्छु, इम्पोर्ट सेकेन्ड फ्रम सेकेन्ड, मेरो यो छ, मेरो हेलो छ, मेरो यहाँ सेकेन्ड यहाँ रेन्डरै भइरहेको छैन त मेरो। यसले सेकेन्डलाई लिइरहेकै छैन त, किन त, इम्पोर्ट सेकेन्ड फ्रम सेकेन्ड, त्यही त एसइसिओएनडी एसइसिओएनडी यसले लिइरहेको छैन, किनभने लेट्स से यसलाई चाहिँ मैले यो डिप बनाएँ, मैले यो डिप बनाएँ, यो डिपको त इन्डै छैन नि त होइन। यहाँभित्र चाहिँ म डिप बनाएर चाहिँ यहाँनिर चाहिँ म सेकेन्ड युज गर्छु, ओके, यहाँनिर युज गर्छु। अब चाहिँ आउनु भने त आइरहेको छैन, किनभने सेकेन्डै लिइरहेको छैन यसले, एसइसिओएनडी। यसलाई मैले एक्सपोर्ट गरेँ, सेकेन्ड एक्सपोर्ट डिफल्ट सेकेन्ड, ठिक छ त, एक्सपोर्ट त भइरहेछ मेरो, इम्पोर्ट भइरहेछ त, वाइ दिस इज नट ह्यापनिङ, ओके आई कन्फिगर इट है। मेरो चाहिँ खासमा अब खै के प्रब्लम आयो थाहा छैन, तर मैले अर्को रिनेम गरेँ, रिनेम गर्दाखेरि चलिरहेको छ कि, मेबी नेमले गर्दा त्यस्तो त नआउनु पर्ने, खै के भएर है। मैले जस्ट के भन्छ त्यो जेएसको नाम चाहिँ मैले सेकेन्ड डट जेएसबाट मैले न्यू डट जेएस भनेर बनाइदिएँ, अनि बाँकी कुरा जस्ताको त्यस्तै छ, सेम कुराहरू छ होइन। अनि मैले न्यू डट जेएसलाई इम्पोर्ट गरेँ, अहिले चलिरहेको छ है त। सो हामीले के गरेको थियौँ भन्दाखेरि हेलोमा चाहिँ मैले डेटा इक्वल्स टु, यहाँ चाहिँ मैले भुन्टे भनेर चाहिँ यसरी पास गरेको थिएँ। सो मैले यहाँ पनि के गर्छु भन्दाखेरि सेम कुरालाई चाहिँ म यहाँ पनि त्यही गर्छु, डेटा इक्वल्स टु भुन्टे, ओके। अब यो क्लिक गर्दा नि अलर्ट आउँछ, यो क्लिक गर्दा नि अलर्ट आउँछ है। सो यस्तो हजारवटा कम्पोनेन्ट हुनसक्छ, यस्तो दुई तिनवटा कम्पोनेन्ट हुनसक्छ। अब सबै कम्पोनेन्टमा हामीले त्यो फङ्सन बनाएर बस्ने कुरो त आउँदैन नि त। सो एउटा प्यारेन्ट कम्पोनेन्ट बनाउने, त्यही कुरालाई चाहिँ हामीले युज गर्ने हो कि एज अ प्रप्स हामीले चाहिँ फङ्सन पास गरेर चाहिँ युज गर्ने हो कि है। सो आई होप कि हजुरहरूले बुझ्नुभयो होला। सो आजको लागि चाहिँ यति नै, किनभने मेरो आफ्नै प्रोजेक्ट पनि गर्नुहुन्छ। सो यो चाहिँ हजुरहरूले डिसाइड गरिदिनु होला कि सुड आई अपलोड माई प्रोजेक्ट है, कि त यसरी नै अथवा के गर्ने है। यो चाहिँ एकचोटि लेट्स वर्क अन द्याट है त। थ्याङ्क यू सो मच, किप सपोर्टिङ।